Hello everyone, welcome to my channel. आज चाहिँ फेरि पनि अनि यसरी हामी सबैजना आइरहेका छौँ अनि यहाँ चाहिँ अहिले हामी चाहिँ अस्तिकै ठाउँमा आएको छौँ है। यस्तो प्रकारले यहाँ आगोहरू फुलिसकेको छ अनि यहाँ चाहिँ माछाहरू लिएर आएको थियौँ हामीले चाहिँ है दोकानबाट किनेर सोएर चाहिँ प्याकिङ गरिसकेको छ। अब तपाईँले देखिसक्नु भएको छ है। यो प्याकिङ गरिसकेर चाहिँ अब यसलाई डक्क प्याकिङ हुँदैछ। अब यसलाई डक्क आगोमा हाल्नुपर्ने हुन्छ है। हामी दाउजोले चाहिँ यहाँ पकाउन लागि रेडी गर्छ। आजको भन्नु पर्दाखेरि चाहिँ हामीले फिस लिएर आएको छौँ है। यो फिस चाहिँ हामी पकाएर खाने खानासँग सुपसँग। सो अर्को फिस चाहिँ आदि छ, त्यो चाहिँ हामी चाहिँ पोलेर खानेछौँ है। यसरी टक्क यहाँ केराको जान्छ भित्र अनि त्यही हो। मर मसलाहरू यहाँ रेडी छ। आजको स्पेशल के हो यहाँ चाहिँ? फिस करी हो दा। फिस करी राम्रो हुन्छ। ल यो त अन्त दामी भयो ग्रेभी चाहिँ जोस। दामी पाके दामी। वाह पाके पाके पाके। पहिला आगो फुक्न मजाले। अत्ता हो। दवा डन डुब्यो पानीमा। यो हो नि त पारा।
मनिष र हाम्रो अदीप चाहिँ दुईजना उयो गर्ने अरे है। पानीभित्र चाहिँ जो चाहिँ निकै टाइम बस्नु सक्छ ऊ चाहिँ विनर होइन। र विनरलाई त केही दिने छैन होइन। र जस्ट एउटा एन्टरटेनमेन्टको लागि लेट्स सी को बस्छ है। लु भाइ लु। मनिष, प्रशान्त, अदीप छ है। तिनजनामा त जो पानी बेसी बस्छ ऊ चाहिँ विनर है। So guys, are you ready? 1, 2, 3, go! को चाहिँ फर्स्ट हुने चाहिँ लेट्स सी है गाइस। प्रसाद दिग्ल्यो एन्ड दुईजना हेऱ्यो गम्मै डुब्नुपर्छ त भएन यो टाउकोले सास फेरि अब अदि विनर यस अम्बो यस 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 सो गाइस अदीपले विन गरेको छ है। दामी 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 होइन जसरी हो भने टाउको ननिकाले भए पनि तर भित्र छ नि त। दामी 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 यस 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 जोस् दामी भयो। हार्नेलाई चाहिँ लास्टमा यस्तो पनिसमेन्टहरू आउ गाइस फाइनली फिस पनि लगाइसक्यो है। आजको हाम्रो सेफ चाहिँ हाम्रो जो यस यस आगो हाम्रो जोले लाउँछ। आगो मोरे कडा हो यहाँ चाहिँ अर्को फिस छ है तपाईँको। अब चाहिँ हामी राइस पकाउने। ये दामी दामी वाउ गाइस फाइनली हाम्रो चाहिँ आजको रेसिपी रेडी भइसकेको छ फिस है। गाइस अब हामी सुरु गऱ्यौँ। फर्स्ट स्टार्ट हाम्रो प्रशान्त नम्बरीबाट यस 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 दामी छोडु त वाउ दाउजे दाउजे लु यम्मे दामी है। सो गाइस अब चाहिँ म पनि टेस्ट गर्ने। यो हो नि त रोस्ट गरेर खाँदा बिस्तारै ककडा बिस्तारै गाउँ नताला मनिष सस पनि खाऊ न दामी भएको सस पनि खाऊ न यसमै भात खाँदा यो हो नि त पारा। सासू दाजुले मासु खाँदैन नि त अन्त खाइन नि माछा खाँदैन मैला भयो त ठिकै रातो त्यसो जिन्दगी यस्तै हुने खायो अरे दा डल्लै राख्नुले नुन मसलाहरू सुपमा रहेछ नि त सके कडाल दामी प्रशान्त
यो पानी त खान्छ होला सुन्नु हुँदो है यो पानी त्यो ढकनी खानुपर्छ क्या हेर यहाँ यस्तो बनाइसक्यो कुनै छाला खानु न यो छालासँग खानु त यो मात्रै छाला र उयो त्यो चोपेर खानु न यो दामी भएको हो कम्बो हो न साँच्चै दामी त्यो छाला के हो है उयो है ढकनी पकाउन लागिहाल्छ नाइस यहाँ लाग्दैन उयो राख्दैन धुवा मिलाउनु पर्दैन ठिकै छ उयो हो बिचमा राख्नु खाइसकेर यहाँ हाम्रो यो हड्डी हड्डी हो हड्डी हड्डी पनि छोडेन केटाहरूले यति मिठो भएको छ तपाईँहरू पनि आएर हड्डी थिएछ नि एकजना यसरी यस्तो रिभर साइडमा चाहिँ आएर क्याम्पिङ गर्दै है यसरी खान सक्नुहुनेछ एकदम दामी टेस्ट भएको छ है साह्रो दामी भएको छ केटाहरूले खाइसके केटाहरूले यहाँ नै वा यो हो नि त दज्यो अहिले अड्किन्छ है यो हो नि त काँडाले पनि छोडेन केटाहरूलाई दामी भएछ नि त है दामी भएछ है अब चाहिँ यहाँ चाहिँ अब खानाको लागि रेडी छ है हाम्रो दवा डौला चाहिँ यहाँ हेर्दै थालले पनि पुगेन दामी छ दामी बेसी मिठो भयो नि त हाम्रो चाहिँ खानाहरू पाकिसक्यो सब्जी पनि पाकिसक्यो है खाना चाहिँ यहाँ छ यस्तो प्रकारले अब चाहिँ हामी खाना खाने केटाहरूले बसिनु थाल्यो है वाउ दामी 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 वाह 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 ओके छ ओके यो चाहिँ मेरो है दामी छ आलुको नखाने है वाओ कैसा लगा एकदम बढ़िया बाय बाय गाइस